अन्तत भुटानी शरणार्थी काण्डमा भर्खरै आरजु राणा आफ्नै निवासबाट पक्राउ हतार हतारमा देउवा बालकोट ओलीकोमा पुगे। घरमा झगडा भएकै दिन हत्या श्रीमान फरार। माओवादी सांसदहरूको एकै स्वर योगेश भट्टराई हतियार तस्कर हुन् छानबिन होस्। प्रचण्डले नेपाल बङ्गलादेश वा श्रीलङ्का बन्छ भनेर धम्काए गगन थापा। फेरि भर्खरै भक्तपुरमा घरको छतबाट लडेर एकजनाको मृत्यु। विमानको शौचालयमा बालिकालाई थुनेपछि ठुलो लफडा भयो। बिरामी छोरी बचाउन मृगौला बेच्ने युवकको कहाली लाग्दो कथा यस्तो छ। पोखराको प्राइम सहकारी ठगी अभियोगमा दीपा कोइराला भर्खरै पक्राउ। राष्ट्रपतिद्वारा टिआरसी विधेयक प्रमाणीकरण। प्रचण्डलाई गगनको चेतावनी, नेता देशबाट भाग्ने अवस्था आए तपाईँ पनि खुमलटारमा सुत्न पाउनुहुन्न। आजपाद्वारा आन्दोलनका लागि नेताहरूको जिम्मेवारी बाँडफाँड। र भण्डारीलाई भ्रष्टाचार मुद्दामा सफाइ दिने फैसला विरुद्ध अख्तियार सर्वोच्चमा। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, हेटौडा उपमहानगरपालिका 10 बस पार्क स्थित रत्न होटलमा 9 भदौमा 23 वर्षीय युवती एलिसा नेउपानेको हत्या भयो। हेटौडा 11 थाना भर्याङ्की नेउपानेको शव भदौ 10 गते मात्रै होटलको कोठा नम्बर 205 फेला पर्यो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायक उपरीक्षक लक्ष्मी भण्डारीका अनुसार नेउपानेको हत्या होटलमै भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अनुसन्धानमै रहेकाले आरोपीहरू परिचय खुलाउन मिल्दैन, तर घटनामा संलग्नहरूको पहिचान भएर उनको खोजी भइरहेको छ। डिएसपी भण्डारीले भने प्रहरी युवकको परिचय नखुलाए पनि एलिसाका परिवारले भने हेटौडा 4 कमल डाँडाका समीर खानले हत्या गरेको आरोप लगाएको छ। हाल समीर फरार रहेका छन्। परिवारका अनुसार एलिसा र समीर 7-8 वर्षदेखि श्रीमान श्रीमतीका रूपमा बस्दै आएका थिए। एलिसाको हत्या भएको दुई दिनपछिसम्म अर्थात् 11 भदौसम्म खानले एलिसाका 17 वर्षीय भाइसँग सामाजिक सञ्जालमा कुराकानी गरेको पाइएको छ, जसमा समीरले आफूले अन्जानमै हत्या हुन पुगेको स्वीकारेको एलिसाको परिवारले जनाएको छ। सरी, पाप भयो, मेरो सानो गल्तीले ज्यान गयो, झगडा पर्दा बाँकी अब कुरा चौकी जान्छु म आफै, उनले एलिसाका भाइसँग भनेका छन्। आरोपित खानले होटलमा पुगेपछि सुरुमा आफ्नो कुराकानी भएको र पछि पुराना कुरा निस्किएर झगडा परेको भनेका छन्। दुवैजनाबाट हात हालाहाल भयो, हान्दाखेरि ज्यान गयो, मैले कति उठाउन खोजेँ तर ज्यान गइसकेको रहेछ। खान र एलिसाको भाइबीच भएको कुराकानीबारे परिवारले भनेको छ। परिवारका सदस्यका अनुसार एलिसा 9 भदौमा मात्रै काठमाडौँबाट हेटौडा फर्किएकी थिइन्। त्यही दिन उनको हत्या भएको थियो। त्यस्तै दर्शकबिन, सहकारी ठगी सम्बन्धी कसुरमा कास्की प्रहरीले पोखरा महानगरपालिका 4 गोरापाटनकी 56 वर्षीय दीपा कोइरालालाई पक्राउ गरेको छ। सोही ठाउँमा रहेको प्राइम बहुउद्देश्यीय सहकारीमा बचत गरेको रकम ठगी गरेको अभियोग उनी पक्राउ परेकी हुन्। उनलाई निक्षेपकर्ताको बचत र प्राइम सहकारी ठगीको मुद्दा लागेको छ। सञ्चालक समितिले निक्षेपकर्ताको बचत रकम फिर्ता नगरेको, सहकारीको रकम हिनाबिना अपचलन एन्ड ठगी गरेको सम्बन्धमा सहकारी रजिस्ट्रेसनको कार्यालय पोखराको पत्र जारी अनुसार दीपालाई पक्राउ गरिएको जिल्ला प्रहरी प्रमुख मोहन थापाले जानकारी दिए। उनका अनुसार दीपालाई बिहिबार नै
जिल्ला अदालत कास्कीमा हाजिर गराइएको छ। त्यस्तै दर्शकबिन राष्ट्रपति रामचन्द्र पौडेलले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी टिआरसी विधेयक प्रमाणीकरण गरेका छन्। राष्ट्रपति पौडेलले बिहिबार नेपालको संविधानको धारा 113 उपधारा 2 बमोजिम उक्त विधेयक प्रमाणीकरण गरेका हुन्। सङ्घीय संसदका दुई सदनको बैठकबाट पारित भई प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष सो विधेयक पेश भएको थियो। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व प्रधानमन्त्री अनि माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई सामाजिक विस्फोट उत्पन्न हुने अभिव्यक्ति नदिन र संयमित भएर बोल्न चेतावनी दिएका छन्। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा सांसद थापाले पुष्पकमल दाहालले देश बङ्गलादेश श्रीलङ्का होला भन्दा आफूलाई असह भएको उल्लेख गर्दै यस्तो चेतावनी दिएका हुन्। दाहालले आफ्नो अभिव्यक्तिमा आत्मसमीक्षा गर्नुपर्ने थापाको भनाइ छ। धर्म पापमा विश्वास नगर्न भएकाले श्राप दिएको त पक्कै होइन होला, तर्साउन खोज्नु भएको होला भन्दै नेता थापाले नेपाली जनताहरू बङ्गलादेशकी शेख हसिना झैँ भाग्ने अवस्था आए प्रचण्ड मात्रै सैन्यले खुमर टारमा सुत्न नपाउने बताएका छन्। सामाजिक विस्फोटहरू उत्पन्न हुने सम्भावना छन् नभएका होइन, निराशा छ, उकुस मुकुस छ, तर हसिना शेख झैँ नेपाली नेता कुनै कारणले भाग्ने दिन आयो भने प्रचण्ड मात्रै सैन्यले खुमर टारमा सुत्न पाउनुहुन्न। उनले भने आफ्नो विषय ठिक छन् भने लडेर सरकारलाई घुँडा टेकाउन चुनौती दिएका थापाले जिम्मेवार दलका जिम्मेवार नेताले संयमित भएर बोल्नुपर्ने तर्क गरे। अपोजिसनले त्यसमाथि पनि यत्रो वर्ष प्रधानमन्त्री भएर आएको जिम्मेवारको जिम्मेवार नेताले जसले भोलि कुनै पनि बेलामा देशको जिम्मेवारी लिनुपर्ने पनि होला उनले भने। अपोजिसनमा बस्दै गर्दा पनि ऊ टेस्टको सिस्टमको अपोजिसन होइन, सरकारको मात्रै अपोजिसन हो, ऊ सिस्टमले अङ्ग हो। गगन थापाले आक्रोश हुँदै प्रचण्डलाई चेतावनी दिएका छन्। त्यस्तै दर्शकबिन भक्तपुरमा आफ्नै घरमा लडेर एकजनाको मृत्यु भएको छ। चागु नारायण नगरपालिका 2 दुवाकोटमा स्थानीय विष्णु वैद्यको आफ्नै 3.5 तलेको घरको छतबाट लडेर मृत्यु भएको हो। बुधबार साँझ 5:45 बजे छतबाट धान खेतमा खसेका उनी गम्भीर घाइते भएका थिए। त्यसपछि उपचारको लागि भरतपुर अस्पताल लगिएको र चिकित्सकले साँझ 6 बजे मृत घोषणा गरेको जिल्ला प्रहरी परिषद भक्तपुरका प्रवक्ता राजन कार्कीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन सर्वोच्च अदालतले श्याम गेवाली सहितका प्रहरीका अधिकारीहरूको रेटमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। न्यायाधीश सारङ्गा सुवेदीको एकल इजलासले कारण देखाउ आदेश जारी गर्दै छलफलमा बोलाउने आदेश गरेको हो। प्रहरी अधिकारीलाई उमेर हद अनुसार अवकाशमा जान लागेको भनी दायर गरेको रिटमा सर्वोच्चले विपक्षीसँग लिखित जवाब माग गर्दै छलफलमा बोलाउने आदेश गरेको हो। अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाउने अनि अर्को सुनाइमा मात्र यो बारे निर्णय हुनेछ। विभिन्न उमेरमा हुने अवकाश कार्यक्रम नगर्ने माग गर्दै एआइजी श्यामलाल गेवाली, एआइजीहरू यज्ञ विनोद पोखरेल, केदार ढकाल, राजेशनाथ बस्तोला र इन्स्पेक्टर नागेन्द्र ठाकुरले बुधबार सर्वोच्चमा रिट दायर गरेका थिए। त्यस्तै दर्शकबिन देश छाड्नु अघिसम्म काठमाडौँमै ओत लाग्ने घरको उनको घर थियो। लाखौँ मान्छे भाडा तिरेर बस्ने राजधानी सहरमा उनी कम्तीमा घरको तनावबाट मुक्त थिए। एक सरो लवाई खुवाई गरेर जसो तसो परिवार चल्दो थियो। बुबा थिए, श्रीमती थिइन्, छोरी थिइन्, गर्जो चलेकै थियो। परिवारलाई अझ समृद्ध बनाउने सपना बोकेर ती युवक खाडी छिरे। जब उनी वैदेशिक रोजगारीबाट घर फर्के त्यसपछि परिवार मात्रै भत्ताभुङ्ग भएको थिएन, छोरी समेत गुमाउनु पर्यो। यी सबै दुःखद घटनाहरू उनको जीवनमा कसरी घट्न पुगे भन्ने प्रसङ्गमा जानु अघि उनको अवस्थाबारे कुरा
गरौँ। युवक हुन् काठमाडौँका मनिष, नाम परिवर्तन। उमेरले भर्खरै 28 टेकेका उनको शरीरमा अहिले एउटा मृगौला छैन। वरपर आफन्तको साथ मात्रै छुटेको छैन, आफ्नै शरीरको अङ्ग समेत उनलाई छाडिसकेको छ। पेटको बायाँ तर्फ काटिएको घाउ त सन्चो भइसक्यो, तर त्यसको खत भने उस्तै छ। त्यो खतले उनको स्मृतिमा सम्झाइरहन्छ विगतकामा कहाली लाग्दा दिनहरू। काठमाडौँमा मनिष वैदेशिक रोजगारीका लागि मुलुक गएर फर्काउँदा उनको घर बिक्री भइसकेको थियो। मदिराको लतमा रहेका बाबुले ऋण लगाएका थिए, तर घर समेत बेचिसकेका थिए। अर्की श्रीमती ल्याएर उनी झापामा बस्न थालेका थिए। मनिषकै श्रीमती पनि उनलाई छाडेर हिँडिसकेकी थिइन्। अब उनको साथमा थिइन् 4 वर्षीय छोरी। केही नभए पनि बाँच्नका लागि उनको हातमा सिप थियो। केही समय गाडी चलाउन थाले। मदिराको लतमा परेपछि मनिषको चालक पेसा पनि नियमित बन्न सकेन। पैसा नसकिन्जेल काममै नजाने, जब हात रित्तो हुन्छ अनि मात्रै काम खोज्ने बानी परिसकेको थियो मनिषलाई। मनिषको मदिरा पिउने ठाउँ थियो गोङ्गबुको एउटा सामान्य खाजा घर, नाम बिनाको। उक्त खाजाकी सञ्चालिका हुन् मकवानपुरको भीमफेदी गाउँपालिका 2 42 वर्षीय शान्ति माया घलान। घलान अहिले मानव बेचबिखन अनुसन्धान ब्युरोको हिरासतमा छिन्। पटक पटक उधारो मागेर मदिरा पिउन थालेपछि उनै घलानले नै मनिषालाई मृगौला बेच्न सुझाएको खुलेको ब्युरोका एसपी प्रवक्ता गौतम मिश्रले जानकारी दिनुभयो। म मान्छे खोजिदिउँला भन्दै घलानले सम्झाएको मिश्रले बताउँछन्। 4 वर्षीय छोरी समेत बिरामी भएपछि, न दैनिक खर्चको हर्जा भएपछि मनिष मृगौला बेच्न तयार भएको देखिएको प्रहरी स्रोतले बताउँछ। प्रहरीका अनुसार मनिषकी छोरी निमोनियाको बिरामी रहेको र उनको छोरीको उपचारका लागि मृगौला बेचेको उनको बयान छ। होटल साउनीले बोलाएर 2 एजेन्ट मनिष मृगौला बेच्न तयार भएपछि होटल सञ्चालकका घलानले 2 एजेन्टलाई बोलाएकी थिइन्। उनीहरूले नै मनिषलाई थप कन्भिन्स गर्ने काम गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ।